वर्ष विश्रामपछि म पुनः उपस्थित भएको छु आजको जनता जान्न चाहन्छन् कार्यक्रममा किन यसरी बलात्कार हत्या आत्महत्या हुन्छ यस बारेमा कुरा गर्नको लागि हाम्रो बिचमा डाक्टर वासुदेव कार्की हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु वासुदेवजी। हस् धन्यवाद। ठ्याक्कै मलाई बताउनुहोस् त पछिल्लो समय सामूहिक रूपमा हत्या बढेको छ हजुर तपाईँले हेर्नुभएको तयहरू तपाईँसँग छ हजुर किन बढेको छ यो हत्याहरू? अब यी घटना दुर्घटना जुन अहिले यहाँले उठाइरहनु भएको सवाल छ यो सुखद सवाल त होइनन् तर यिनीहरूलाई पनि एउटै कारणले मात्रै भनेर परिभाषित गर्न सकिँदैन। अब यसको लागि चाहिँ व्यक्तिको व्यवहारहरू किन यसरी विशृङ्खलित भएर आइरहेका छन् भन्नको लागि चाहिँ यसको लामो पृष्ठभूमिको अध्ययन गर्नु जरुरी हुन्छ। परिवारको हजुर नौजना व्यक्तिलाई चाहिँ हत्या गरियो कसरी गरियो होला त्यो हत्या? अब यसमा यो घटनापछि जोडेका विविध कारणहरू हुन सक्छन् तर हामीले समग्र अहिले व्यक्तिको मनोवृत्तिलाई लिएर हेर्ने हो भने व्यक्ति बिस्तारै चाहिँ अत्यन्तै व्यक्तिवादी हुँदै गएको अत्यन्तै स्वार्थी र अत्यन्तै यो भौतिकवादी चिन्तनबाट ग्रसित भइरहँदाखेरि चाहिँ मान्छेले अब अरूको अस्तित्वलाई त्यति सहज हिसाबले स्वीकार नसक्ने आफ्नो दम्भ र घमण्डको कुराहरू अब यो हत्याको सवाल मात्र होइन धेरै व्यवहारमा देखिन थालिसकेका छन्। त्यसैले अब मान्छेको व्यवहार किन यसरी देखिन्छ भन्ने विषयमा नै खोज गर्नुपर्नेको अहिलेको एउटा जल्दो बल्दो एउटा उदाहरण हुनसक्छ। किन मनोचिकित्सकको नाताले तपाईँ एउटा कुरा मलाई बताउनुहोस् बलात्कार आत्महत्या र हत्याको कुरा गर्दाखेरि हजुर के कारणले मान्छेले आत्महत्या गर्छन् किन हत्या गर्छन्? अब यसमा व्यक्तिको व्यवहार कसरी प्रस्फुटन हुन्छ भन्नको लागि चाहिँ हामी बायोसाइकोसोसियल मोडलबाट यस्ता व्याख्या गर्ने कोसिस गर्छौँ जसमा चाहिँ बायोलोजिकल कुरा गर्छौँ हामी जुन जैविक कुराहरू हो एउटा व्यक्तिको जिनको कसरी सङ्गठन भएको छ उसको शरीरमा रसायनहरू कसरी उत्पादन भइरहेका हुन्छन् भन्ने कुरा एउटा रहन्छ भने एउटा व्यक्ति त्यो व्यक्ति बन्दासम्म बच्चा बेलादेखि बन्दासम्म चाहिँ ऊ कसरी आफ्नो मनोज्ञानको विकास भयो उसले कुन समाजमा कसरी सिक्दै हुर्काउँदै जान्दै आयो भन्ने सवाल एउटा रहन्छ भने आजको समाजमा आजको परिवारमा कसरी चाहिँ सन्तुलनमा आफ्नो व्यवहार गरिरहेको छ भन्ने सम्पूर्ण कुराहरूको चाहिँ छाया रहन्छ। त्यसैले सायद अहिले यो घटना परिघटना देख्दाखेरि यो हिजोका धेरै हाम्रा घटना परिघटनालाई तपाईँले राम्रोसँग निहाल्दाखेरि बुझ्दाखेरि अनुसन्धान गर्दाखेरि यसको कारण आधार के हुनसक्छ? यसको कारण हजुर यसको कारण आधार के हुनसक्छ भन्दा अहिलेको समाजमा जुन खालको प्रतिस्पर्धी समाजको विकास भइरहेको छ अत्यन्तै व्यक्तिवादी समाजको विकास भइरहेको छ हामी लामो समयसम्म द्वन्द्वलाई झेलेर आयौँ हाम्रा ती व्यक्ति जो आज घटना घटाउँछन् उनीहरूले आफ्नो प्रत्यक्ष द्वन्द्वलाई देखेका र त्यहाँ मानवताविहीन धेरै घटनाहरू देखेका कारणले पनि उनीहरूको आज त्यो मानवीय संवेदनशील यसरी कमजोर भएको पनि हुनसक्ने सम्भावना बढी छ किन भन्दा द्वन्द्वबाट गुज्रिएका मुलुकहरूमा पछि आएर सामाजिक विखण्डन र विचलन आएका धेरै उदाहरणहरू छन् सायद त्यो एउटा कारण हुनसक्ला। अर्को भनेको हामीले हाम्रा हिजोका मूल्य मान्यता संस्कारहरूलाई बिर्सनेर भुल्दै आयौँ आज हामी अत्यन्तै धेरै नै उपभोक्तावादी बनेका छौँ हामीलाई सकेसम्म प्रतिस्पर्धी भएर अगाडि बढ्नु छ भलै हामीलाई त्यो जायज नाजायज भन्ने कुरामा त्यति होस् छैन जसरी भए पनि हामी अरूको अगाडि राम्रो सक्षम र योग्य देखिनु छ यी सम्पूर्ण कुराहरूको परिणाम चाहिँ आज यो घटना र यस्ता घटनाहरूको श्रृङ्खलाको कारण आर्थिक लेनदेन हुन्छ कि पारिवारिक रिसिपी हुन्छ कि के हुन्छ हजुर यहाँले भनेको कुराको कुरा हुन्छ कि के हुन्छ सही कुरा यहाँले भनेका यी कुरा र योभन्दा अरू कुरा पनि हुन्छ अरू कुरा के हुनसक्छ हजुर अब जस्तो कि हामीले भनेको जुन अघि कुरा गऱ्यौँ आर्थिक सामाजिक र पारिवारिक कुराहरू पारिवारिक कुरा गर्दाखेरि तपाईँले भन्नुभयो हजुर पछिल्लो समय बलात्कारको घटना पनि हत्तै बढेको छ हजुर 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 र आत्महत्याको घटना पनि बढेको छ कारण के रहेछ तपाईँले केही बुझ्नुभयो मनोविज्ञानको नाता हजुर अब हामी अलिकति आत्महत्याको बारेमा चाहिँ बढी घोत्लिरहेको अवस्था छ किन भन्दा हामीलाई सहस्राब्दी विकास लक्ष्यमा पनि आत्महत्याको दरलाई घटाउनु पर्छ भन्ने हाम्रो राज्यको कमिटमेन्ट हो तर त्यो यहाँले भने जस्तो गरी हामी घटाउने भन्दा बढ्दा तथ्याङ्कहरू छन् र त्यो तथ्याङ्कहरू पनि स्वास्थ्यको एउटा आधिकारिक च्यानलबाट भन्दा सुरक्षाको च्यानलबाट आइरहेका छन् जहाँ चाहिँ ठ्याक्कै मलाई बताउनुहोस् न हजुर आत्महत्या किन भइरहेछ समाजमा पछिल्लो समय अब आत्महत्या एउटा परिणाम हो जसमा चाहिँ 80%भन्दा बढी कारण चाहिँ मानसिक स्वास्थ्य समस्या हुन्छन् र त्यो कारणको एउटा परिणाम चाहिँ मान्छे यो आत्महत्या भएर देखिन्छ भनेर भनिन्छ र त्यसमा चाहिँ डिप्रेसन उदासीनताको रोग चाहिँ प्रमुख कारण हो भनेर मान्ने गरेको छ सायद अब तिनै उदासीनताको कारणले नै धेरै मान्छेले आत्महत्या गर्छन् अब भनिन्छ त्यो अहिलेसम्मको भएका जुन लिटरेचरहरूमा भनिने कुरा त्यो छ तर उदासीनताको मात्रै कारण आत्महत्या हुने भन्दा पनि एउटा व्यक्तिले आफ्नो जुन कुण्ठा छ आफ्नो राग द्वेषहरूलाई रूपान्तरण गर्दा उसले अपनाउने अत्यन्तै गलत व्यवहार चाहिँ आत्महत्याको रूपमा पनि हुनसक्ने देखिन्छ किन भन्दा यसमा कोही व्यक्तिहरू अत्यन्त इम्पल्सिभ भएर पनि आत्महत्या गरिरहेको अवस्था हामीले धेरै देखिरहेका छौँ उनीहरूले एउटा क्षणिक आवेश नियन्त्रण गर्न नसक्दाखेरि व्यक्तिको जुन एउटा मानसिक स्वास्थ्यमा अनुकूलन र रेजिलियन्स भन्ने हुन्छ त्यो स्वास्थ्यको अवस्था नै कमजोर भइसकेपछि उनीहरू घटना प्रति घटनासँग अनुकूलन
जनाउन नसक्दाखेरि तत्काल चाहिँ आवेशमा आएर आत्महत्याको परिणाम भएका पनि घटनाहरू छन्। तर आत्महत्याको कुरा गर्दाखेरि त मलाई थाहा छ मान्छेहरूले छ नि किन र के कारणले आत्महत्या गर्छन् क्या। अब अनुसन्धानको विषय त भइरहेको छ नि पछिल्लो तत्कालको समयमा उनीहरूले अरू उपायहरू चाहिँ करिब करिब बन्द अरू ढोकाहरू बन्द भइसकेपछि उनीहरू एउटै ढोका देख्छन् त्यहाँबाट हाम फाल्छन्। त्यो ढोकाबाट चाहिँ अन्तिममा उनीहरू आफ्नो जिन्दगीलाई चाहिँ टुङ्ग्याउने कोसिस गर्छन्। त्यसैले व्यक्तिलाई हामीले चाहिँ एउटा निर्माण गर्ने कुरा हो। व्यक्ति आज म जहाँ छु यो आजको कारण होइन, हिजोबाट यसो धेरै ठुलो प्रक्रिया लागेको छ। त्यसैले हामीले व्यक्तिलाई निर्माण गर्ने प्रक्रियामा त्रुटिपूर्ण छ, जसमा चाहिँ व्यक्तिहरूलाई समस्याहरू हुनसक्छन्, सम्भावनाहरू पनि हुनसक्छन्। व्यक्तिहरूका जहाँ समस्या छ त्यसको अगाडि गइसकेपछि सम्भावनाको धेरै फराकिलो राजमार्ग छ भन्ने कुरा हामीले देखाउन सिकाउन सकेनौँ। त्यो कारणले व्यक्तिहरू चाहे एउटा परिस्थितिबाट बाहिर आउन नसक्दाखेरि अब जिन्दगी चाहिँ टुङ्ग्याउनु नै अन्तिम अस्त्र हो भनेर जिन्दगीसँग निराश भएर मान्छेले आत्महत्या गर्छन्। हजुर हजुर हजुर। अब मसँग केही पनि छैन, मैले केही पनि गर्न सक्दिनँ भनेर मान्छेहरूले आत्महत्या गर्छन् होइन, आफू चाहिँ एक्लो भएको ठान्छन् होइन हजुर, अनि उनीहरूले आत्महत्या गर्छन्। त्यसमा एउटा कुरो मलाई बताउनुहोस् न, तपाईँले जुन किसिम आत्महत्याको कुरा गरिरहँदाखेरि प्रत्येक दिन आत्महत्याको घटना ह्वात्तै बढेको छ। हजुर हजुर हजुर। ऐ नेपाल प्रहरीका प्रवक्ताले स्पष्ट रूपमा विश्वराज पोखरेलले बताएर जानु भएको छ हजुर, एक दिनमा नेपालमा 15 जनाले आत्महत्या गर्छ एक दिनमा, किन यस्तो भइरहेछ? अब आत्महत्या हिजो पनि थियो नभएको त होइन, तर आजको दिनमा यो बढ्दै आएको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। सायद अघि नै हामीले छलफल गरेको जस्तो विषय, हिजोका व्यक्तिहरू चाहिँ दुःखसँग जोडेर बाँच्न अभ्यस्त थिए, आज हामी दुःखबाट भाग्न अभ्यस्त छौँ। त्यसैले जिन्दगीमा सुख मात्र त छैन, त्यहाँ सङ्घर्ष पनि छ, दुःख पनि छ, अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरूसँग जुन्ने सिपको विकास नहुँदाखेरि व्यक्ति आफूले चाहिँ आफ्नो जिन्दगीका भोलिका सम्भावनाहरूलाई चाहिँ शून्य देख्छ र उसले तत्कालमा निर्विकल्पक रूपमा आत्महत्यालाई स्वीकारेको परिस्थिति देखिरहेको छ। त्यसमा आत्महत्या रोक्नको लागि चाहिँ के गर्दाखेरि हजुर यो घटना प्रत्येक दिन कम हुन्छ? अब हामीले एउटा स्वस्थ मानसिक अवस्थाको विकास गर्नुपर्छ, जसको लागि चाहिँ यो एउटा प्रक्रिया हो, आजको आज नै टुङ्गिने होइन। त्यसको लागि चाहिँ हामीले एउटा व्यक्ति जन्मेदेखिबाट समाजमा परिवार हुर्कने क्रममा नै उसलाई सङ्घर्ष छ, त्यहाँ सिकाइ छ, त्यसबाट अगाडि बढ्नको लागि उसलाई साहस उत्पन्न हुन्छ भन्ने हिसाबले एउटा व्यक्तिले साहसी बनाउनु जरुरी छ र उसका सम्पूर्ण आवश्यकताहरू परिपूर्ति भइरहँदा कहिलेकाहीँ आवश्यकता पुरा भइदिएन भने आवेशमा आएर उसले चाहिँ आत्महत्याको निर्णय लिएको पनि धेरै घटनाहरू छन्। त्यसैले व्यक्तिलाई सङ्घर्षशील जिन्दगी नै जिन्दगी एउटा परिभाषा हो भन्ने कुरो सिकाउनु एकातिर जरुरी छ भने अर्को चाहिँ मानसिक स्वास्थ्यको सवालमा पनि हामीले स्वस्थ भएर बाँच्नको लागि व्यक्तिलाई आफ्नो दैनिक घटनाहरूसँग जुझ्नको लागि त्यसपछि आफ्नो क्षमताहरूलाई उत्खनन गर्नको लागि र समाजमा योगदान गर्नको लागि सक्षम बनाउनुपर्छ। अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य समस्या यदि छ भने त्यसलाई समयमा नै पहिचान गरेर त्यसको उचित व्यवस्थापन गर्नुपर्छ। महान बहादुरको जुन व्यवहार थियो हजुर उसको कारणले गर्दाखेरि हजुर त्यहाँ त्यो घटना घट्यो, उनले नै हत्या गरे 9 जनाको भन्ने बाहिर समाचारहरू आयो, तपाईँलाई के लाग्छ? अब यो नेपालको समाजमा चाहिँ उनले झुन्डेर होइन आत्महत्या गरे हजुर बिरलै घट्ने घटनाहरू मध्ये पर्छ। यसमा चाहिँ व्यक्ति आफू एउटा विचित्र अवस्थामा कुनै घटना समय र परिस्थिति पुगिसकेपछि उसले लिने अत्यन्त यो कठोर र तितो निर्णय हो। त्यसैले गर्दा यस्तो एउटा घटना यो भयो, एउटा प्रतिनिधि घटना नबनोस् भन्ने चाहिँ हामी सबैले चाहनुपर्छ र अब आएर भोलिका दिनमा पनि आत्महत्या गर्नु अगाडि हुने यस्ता घटनाहरूलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा एउटा सचेत समाजले अझ हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने नेपाल सरकारको एउटा जिम्मेवार निकायले चाहिँ यस बारेमा सोचेर रणनीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो तयारी नै छ। त्यो बारेमा तर तपाईँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नु भएको छैन डाक्टर कार्की हजुर, अब यो परिणाम त दिन सक्नु भएको छैन हजुर, अब यो बारेमा बहस हुन थालेको नै भर्खर, बहस त गर्नु पर्यो हजुर हजुर। आज तपाईँ जता जान चाहन्छन् कार्यक्रम हुनुहुन्छ, ठ्याक्कै मलाई बताउनुहोस् हत्या आत्महत्या र बलात्कारको कुरा गर्दाखेरि यसलाई साँच्चीकै कम गर्न कसले कहाँबाट के गर्नुपर्छ? अब यो चिकित्सकको नाताले हो, अब यो हामी जस्ता विशेषगत विज्ञहरूको आफ्नो ठाउँ भूमिका रहन्छ, हामी जस्ता नेपाल सरकारको नीति निर्माणको तहमा रहेर कार्यक्रम बनाउने र बजेटको यथोचित विनियोजन गर्ने सम्पूर्ण जो संयन्त्र छ यसमा रहन्छ भने एउटा परिवार र समाजको पनि उत्तिकै जिम्मेवारी रहन्छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्णको प्रयासमा एउटा सार्थक परिणाम ल्याउनको लागि हामीले सँगै रहेर काम गर्न सक्यौँ भने यस्ता आत्महत्या घटना हत्या र दुर्घटनाहरू पनि रोक्न सकिन्छ, रोक्न सकिन्छ हजुर, रोक्न सकिन्छ हजुर, आत्महत्या रोक्न सकिन्छ। हाम्रो समाज संवेदनशील गम्भीर अनुशासित छ? आजको दिनमा कतै यो प्रश्न हामीले समाजप्रति र आफूप्रति पनि गर्नुपर्ने अवस्था आएको हो कि भनेर चाहिँ
देख्न थालेको छ समाजलाई हामीले आज जुन किसिमको अनुशासित बनाउन सकेनौँ भने त्यहाँ धेरै घटनाहरू हुन्छ, विकृतिहरू आउँछ। त्यसलाई रोक्नको लागि तपाईँहरूले, डाक्टरहरूले, मनोचिकित्सकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। तपाईँहरूको तथ्याङ्क के छ, डाटा के छ, देशभरिको कुरा गर्दाखेरि प्रत्येक दिन हत्या त भइरहेछ, बलात्कार त भइरहेछ, हजुर, आत्महत्या त भइरहेछ, हजुर, खोइ त तपाईँले प्रभावकारी रूपमा काम गर्नु हजुर। अब यहाँको सवाल के छ भन्दा, मनोचिकित्सकको बारेमा, मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्न थालेको भर्खर नै हो। अब आएर अहिले जसरी आत्महत्याको बारेमा यहाँले सार्वजनिक छलफल र बहसको सुरुवात गर्नुभएको छ, यो अत्यन्तै राम्रो र सफल सुरुवात हो। त्यसैले यी सुरुवातहरू हुँदै जाँदाखेरि हामीले यस्ता कार्यक्रमहरू चाहिँ केन्द्र स्तरमा, स्थानीय स्तरमा र यसका जुन हाम्रा तीन तहको सरकारहरू छन् ती सरकारका सम्पूर्ण संयन्त्रमा चाहिँ हामीले यस्ता छलफलहरूलाई अगाडि बढ्न सक्यौँ, बढाउन सक्यौँ भने वास्तवमा यसले हामीलाई साँच्चै नै परिणाममुखी निष्कर्ष पुर्याउन सक्छ। थ्याङ्क यू सो मच वासुदेव कार्कीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, नमस्कार।